अहिले तपाईँ गगन थापाकै लाइनमा हुनुहुन्छ, लाइनमा भन्दा पनि त्यो चाहिँ सहमत हुनुहुन्छ उहाँको कुरामा, समिति चाहिन्छ भन्ने कुरा हो, त म सहमतै छु नि, ढाँटे कुरा त भएन नि। तपाईँको प्रश्न कुरा छ संसदीय छानबिन समिति बनाउनु पर्यो चाहिन्छ, रवि लामिछानेको विषयमा सर्टिफिकेट त छैन, बनाएर त्यो समितिले क्लियर चिट दिए त हामी उल्लु भइहाल्छौँ नि। गृह मन्त्रालय चाहिँ नि खाएको बिख लाग्छ के, नखाएको बिख लाग्दैन। काङ्ग्रेस त प्रधानमन्त्री अफर गरेर गएको थियो अरे नि त रविलाई, ल साइन प्रधानमन्त्री बनेपछि सहकारी ठगी नहुने अनि बन्न नमाने चाहिँ ठगी हुने, त कागज लिएर ल साइन गर भनेर साइन गर्न गएको थियो अरे काङ्ग्रेस राति राति। त्यो पनि कुरा मैले सुनेको छु, गृहमन्त्री मात्रै किन भइदिएको, त्यो पनि प्रश्न आउँछ नि। गृहमन्त्री हुनै पर्ने त यही सहकारी ठगीको राप्था पार्नु हो, कसले बुझाइदिने कुरा। त्यस कारणले गृहमन्त्री ठुलो कि यो मुलुकको प्रधानमन्त्री ठुलो, पहिला लागेको रवि लामिछाने सहकारी ठग नै हो, होइन म मात्रै होइन, तपाईँलाई त त्यही लागेको छ नि, होइन होइन, मलाई त लागेरै त बोलेको छु। सुरक्षा निकायको प्रमुखले महालेखाको के अरे तपाईँ चाहिँ नि महान्यायाधिवक्ताको महान्यायाधिवक्ताले प्रधानमन्त्रीले त्यो नबुझेर बोलिरहेका छन् भन्ने कुरा कसैले पत्याउँछ, यो चाहिँ विकृतिको तपाईँ चाहिँ चरम रूप हो। यो चाहिँ सत्ता र शक्तिको लागि चाहिँ जे पनि गर्नुपर्छ, लाज घिन केही मान्नुहुन्न। अझ आश्चर्यको कुरा त के छ भने, त्यही पार्टीभित्र त हामी पनि थियौँ, सँगै थियौँ हामी त्यो पार्टीका कैयौँ मान्छेहरू, तपाईँ चाहिँ नि अब लामो समय सङ्घर्ष गरेका होइन, त्याग तपस्या गरेका, त्यो भित्रका मान्छेहरू कसरी यस्तो टुलुटुलो हेरेर कसरी बसिरहेका छन्? माओवादीका मान्छे भन्नुभयो हो, ए माओवादीका मान्छे होइन, सम्बन्धित पार्टी, सबै पार्टीका, सबै पार्टीका राम्रा मान्छेको कुरा गर्नुभयो। आफ्नो नेतृत्वले जे गरे पनि स्वार्थको लागि यति अन्धो भएर यसरी पनि चाहिँ देश चल्छ, यसरी पनि यो चाहिँ प्रणाली जोगिन्छ, त्यसो भयो। अध्यक्ष जस्तो रवि लामिछाने माथि चाहिँ किन यत्रो आक्रमण भइरहेको छ अहिले, किन खेद्ने काम भइरहेको छ रविलाई? निराधार आक्रमण होइन, हेर्नुहोस् है, निराधार आक्रमण होइन, कसैले व्यक्तिगत बदला दिन रिसिभी हुँदै होइन। अब सबभन्दा पहिले त के हो भनेर भन्दाखेरि, दुइटै नागरिकता बोकेर हिँड्ने, दुइटै चाहिँ अब पासपोर्ट बोकेर हिँड्नेलाई निर्वाचन आयोगले चाहिँ सांसद बनाइदियो त, पहिलो पटकै त म चाहिँ अब गृहमन्त्री र त म चाहिँ उप प्रधानमन्त्री त चाहिँ बालकोट लिएर चाहिँ वर्तमान प्रधानमन्त्रीले बनाइहाल्नुभयो नि, त्यो थाहै नभएर त होइन नि, झुकिएर त होइन नि, निर्वाचन आयोगले नि अन्जानमा त्यो त म चाहिँ दुईवटा पासपोर्ट बोकेर हिँड्ने, दुईवटा नागरिकता बोकेर हिँड्ने अन्जानमा त होइन नि, अनि दुईवटा पासपोर्ट बोकेको, दुईवटा नागरिकता बोकेको र नेपाली नागरिकता नलिइकन चाहिँ सांसद भएको मान्छे, त्यो चाहिँ अब पूर्व प्रधानमन्त्रीलाई वर्तमान प्रधानमन्त्री थाहा नभएर त होइन नि। त्यो मुख्य कुरा के हो भने, जे भए पनि भयो राजनीतिमा चाहिँ सत्ता हो, जे गरेर पनि चाहिँ सत्तामा जानुपर्छ, सत्तामा बस्नुपर्छ र मुलुकमा रजाइँ गर्नुपर्छ, त्यो चाहिँ गलत दृष्टिकोणको चाहिँ परिणाम हो त्यो। होइन, रवि लामिछानेको बारेको बुझाइ चाहिँ अलिक फरक पर्या हो कि, किनभने जस्तो हजुर पनि अलिक पूर्वाग्रही हुनुभएको कि त्यस्तो लाग्छ कि, कतिजना मान्छेले भन्छन् क्या, हजुर रवि लामिछानेले त तपाईँलाई एकदमै सम्मान गरेर बोलेको देखिन्छ, होइन दाई भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँले बुझ्नु भएन दाई, त्यस्तो होइन, कहाँ म ठग्यो, यो अरू मान्छेले गरेको हल्लालाई पत्याइदिनु हो तपाईँले भन्ने गुनासो गर्नुहुन्छ। रवि लामिछानेले पत्रकारिता गर्दा अप्ठ्यारोमा परेका मान्छे, गाह्रोमा परेका मान्छे, विदेशमा समेत अप्ठ्यारोमा परेको मान्छेलाई त्यो मद्दत गर्दा मैले क्या बात भन्थेँ पहिला धुन्दान, त्यति मात्रै होइन, ग्यालेक्सी टिभीमा रविले फोन गरेपछि म खुरुरुर गएँ, तपाईँको टिभीमा म सिद्धिमी जान्न नि, मैले कुनै पूर्वाग्रह चाहिँ त्यो कुरै भएन नि। जसले जति काम गर्छ उसका काम क्रियाकलापको आधारमा समर्थन र विरोध हो, मेरो व्यक्तिगत के हानि भएको छ र कसैबाट भन्नु न। तर बोले बोले जस्तो संसदमा पनि बोलिदिनु भयो, नागरिकताको विषय बोलिदिनु भयो, अहिले सहकारीको कुरामा पनि विरोधै गरेर बोलिरहनु भएको, होइन मैले बाहिर नि, होइन मैले रवि लामिछानेको वर्तमान गृहमन्त्रीको बारेमा भन्नु न, जुन बेलामा चाहिँ म संसदमा थिएँ, गिर्जा बाबुलाई चाहिँ लाउडा काण्ड गर्दाखेरि चाहिँ एमालेसँग मिसिएर 57 दिन संसद बन्द गर्ने म त्यहाँ सामेल भए होइन, ल भन्नुहोस्, जुन गिर्जा बाबुलाई चाहिँ गणतन्त्र ल्याउने आन्दोलनमा हामी सँगसँगै हिँड्यौँ,
उहाँकै विरुद्धमा पनि म चाहिँ सडक आन्दोलन उत्रिया हो त, त्यो कसैसँग व्यक्तिगत बदला दिली सिरी हुँदैन। यसो हजुरको कुराकानी सुन्दाखेरि चाहिँ यो रवि लामिछाने भन्ने पात्र यो पार्टी खोल्ने बित्तिकै यत्रो छिटै ल्याउन नसक्ने, यसको पछाडि कुनै शक्ति छ, अझ तपाईँको प्राय इसारा यो अमेरिकाबाट परिचालित पार्टी हो भनेर जसरी बोलिरहनु भएको छ, त्यो एउटा माइन्ड सेट जुन छ नि हजुरको, त्यस कारणले सबै कुरा चाहिँ यो ठगै हो, गल्ती गरे हो जस्तो तपाईँलाई लाग्यो हो कि, जबकि उनी त साह्रै सम्मान गरेर बोलेका छन् क्या तपाईँलाई, बाहिर बोल्दा पनि चित्रबहादुर दाई भने भित्र पनि तपाईँसँग राम्रो सम्बन्ध छ जस्तो लाग्छ मलाई। मेरो होइन व्यक्तिगत रूपमा त मेरो कुनै चाहिँ अब केही छैन, कुराकानी हुन्छ नि होइन रविसँग, भेट भए त मैले कुराकानी गर्छु, जिस्याउँछु पनि होइन, त्यो गुण दोषको आधारमा कसैसँग सम्बन्ध चाहिँ अब राम्रो हुन्छ, व्यक्तिगत सम्बन्ध बिगार्नु त के भयो र होइन। अब पत्रकारिता गर्दाखेरि उनको जुन खालको तपाईँ चाहिँ स्थिति थियो, जुन खालको हैसियत थियो, म बढी आशावादी थिएँ होइन। अब जब चाहिँ अब यो यी क्रियाकलापहरू देखियो नि होइन, अब यी पुराना पार्टीहरूले गरेको भ्रष्टाचार, बदमासी, राष्ट्रियताको सौदाबाजी, यी सबै कुरामा अब विरोध गर्दाखेरि मलाई चाहिँ धेरै खुसी लाग्थ्यो। त्यस कारणले अब यिनै पुराना पार्टी चाहिँ गलत भए नो नट एगेन भनेर हल्ला गरेको होइन, चिताउनु मतदाता झुकिए कि झुकिएनन्, तनाउकै पनि झुकिए नि त, अहिले चाहिँ इलाममा किन आएन, नो नट एगेन, फेरि तिनी पुराना कसरी आए, त्यसो उनीहरूले खाटाले ढोग्यो बिरालो म्याउ गरिहाल्छ। एकछिन हो, तपाईँले हत्केलाले सूर्यलाई छेकेर छेक्नु सक्नुहुन्न, त्यस कारणले अब जे कमी कमजोरी थियो, बरु राम्रो त के हुन्थ्यो भने अब भएका कमी कमजोरीलाई चाहिँ स्वीकार गर्ने, त्यसलाई चाहिँ नढाँट्ने, जति दिन चाहिँ गल्ती कमजोरीलाई ढाल्दै हिँड्यो, जिद्दी गर्दै हिँड्यो, झन् झन् चाहिँ विपक्षीमा जनमत बढ्दै जान्छ। फेरि यसो छ नि त, उहाँले त मैले सहकारीबाट ऋण लिएकै छैन, जबरजस्ती मलाई यसमा चाहिँ छिराइयो, म त्यो सहकारीको सञ्चालक पनि होइन, सदस्य पनि होइन, केही पनि होइन, मागे नि छैन, लिएको नि छैन, दिएको नि छैन, भनेपछि मलाई किन यसो जबरजस्ती छिराएर बदनाम गर्ने प्रयास भइराखेका छ उनले, रवि सरको तर्क छ क्या, गोर्खा मिडिया नेटवर्कलाई गरेको कारोबार, जीवी राईहरूसँग गरेको कारोबार, त्यो हत्केलाले छेकेर सूर्य छेकिन्छ त्यो किरण, त्यही नै झुट कुरा भयो, झन् त्यही नै फक्ने कुरा भयो। अब ती चाहिँ अब जसले चाहिँ सहकारीबाट ठगिएका ती लाखौँ जनताका दिमागमा के बस्यो, झन् बरु चाहिँ गल्ती स्वीकार गरेर गर्दाखेरि चाहिँ इज्जत बढ्थ्यो कि चाहिँ गल्तीलाई जबरजस्ती त्यो जुनसुकै हालतमा पनि त्यत्रा गफ गर्ने मान्छे जानु पर्यो सरकारमै, चाहियो गृह मन्त्रालय नै, त्यसको मूल कारण के हो भने त्यो आफूले नेपाली जनतालाई ठगेको रकम साफ साफ पार्न हो, गृह मन्त्रालय चाहिने, किनभने त्यो छानबिन गर्ने सबै जाँचबुझ गर्ने त गृह मन्त्रालय अन्तर्गत परहरूले हो, सिबिआईले हो, हेर्नुहोस् है, त्यसो हुनाले जति गरे पनि जति नै गरे पनि सेतो मेट्न त सकिन्छौ बराजु भन्थ्यो अरे एउटा कर्मीले, काम गर्ने कर्मीले होइन, हो त्यस्तै जतिसुकै बल गरेर जति सबै सफाइ लिँदै गए पनि त्यही पार्टीका मान्छेका मनानी होला नि त होइन, मैले चाहिँ अब कैयौँको विरोध गर्छु होइन, आलोचना गर्छु, भन्नाफोर गर्छु, यसले सहकारीको रकम हिनाबिना पार्यो किन भन्दैन त मलाई नि, मैले त धेरैको विरोध गर्छु त, त्यसो भएको हुनाले खाएको बिख लाग्छ के, नखाएको बिख लाग्दैन हो, अनि रविको कुरा त्यही छ, खाएको बिस पो लाग्छ त, मैले नखाएको बिस किन लगाउन खोजेको भन्ने रवि सरको कुरा छ, खाएकै छैन मलाई जबरजस्ती लगाउन खोज्ने, त्यो नै गल्ती, ती पोखराका जनताले चाहिँ नि नखाइकन कुनै किसिमको चाहिँ त्यसमा चाहिँ सामेल नभइकन जीवी राईसँग पैसा चाहिँ ठुलो रकम करोडौँ रकम ल्याएर गुल्थाएर नउडाइकन, अनि बुटोलको सुप्रिम उसको चाहिँ सहकारीको पैसा ल्याएर चाहिँ हिँडबिन नगराइकन त्यसै काँचा खरा आला छन् त नेपाली जनताले, अझ उल्टो एक त अब उनीबाट चाहिँ नेपाली जनता ठगिया छन् करोडौँ रुपियाँ, अझ उल्टो तपाईँको चाहिँ उनीहरूलाई चाहिँ त्यो क्षतिपूर्ति दिनुको सट्टा
अझै चाहिँ अब कसैको शरणमा गएर सत्ताको आड लाएर अझ म चोखो छु, मैले यसो म फसेकै छैन, मेरो गल्ती नै छैन भन्ने जुन कुरा आएछ त्यो कसले पत्याउँछ, कसले मान्छ? होइन, अहिलेको वर्तमान प्रधानमन्त्रीलाई काङ्ग्रेसलाई हटाएपछि अब त्यहाँ सरकार अडाउनलाई अब रासोपो चाहिएको थियो, अनि उसलाई बालकोटलाई तपाईँ चाहिँ जसरी भए पनि यो अघिल्लो गठबन्धनलाई चाहिँ खतम पार्नु थियो, त्यस कारणले रासोपो चाहिएको थियो। अब अहिले उहाँहरूले दुइटैले पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीले तपाईँ त्यत्रो रकम चाहिँ हिनाबिना गरेको मान्छेलाई बोकेर हिँड्ने, ती सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरू के हो स्तर अझ बोकेर हिँड्ने? त्यो जसले त्यत्रो रकम चाहिँ अरबौँ रुपियाँ रकेर चाहिँ हिँडाबिना भएको छ, त्यो पो असुल गर्नतिर लाग्नुपर्छ ती मतदाताको, के ती पीडित सहकारी पीडितहरू भुटोलमा ती चर्फी चाहिँ त्यो सार्वजनिक चर्फी चो ती चाहिँ सफाई गर्ने मान्छे मैले देख्छु, म त त्यहीँ भुटोलतिर बस्ने मान्छे हो नि, अनि त्यो चल्ते बसमा पानी बेच्न हिँड्ने, फलफुलका टोकरी बोकेर हिँड्ने, त्यो चर्का घाममा तिनले जम्मा गरेको रकम यस्ता फटाहरूले यस्तो कागताली गरेर यस किसिमले चाहिँ हिनाबिना गरेर त्यो चाहिँ ती पीडितले छोड्छन्। सुन्नु न, अब कस्तो भयो भने केपी ओली र प्रचण्डलाई रवि लामिछाने नभई नहुने, किन रवि लामिछानेलाई को सङ्ख्या अहिले घटाउने बित्तिकै पिर्लिक्क सरकार ढलिहाल्ने ठ्याक्कै त्यस्तो छ नि त, अहिले गणितको खेल पनि छ नि त यहाँ त। अहिले उहाँहरूका मनमा यो चाहिँ सहकारीको चाहिँ अब बाहिर देखाउन भने पनि त्यो सहकारीमा चाहिँ गल्ती भएको छ, होइन वर्तमान प्रधानमन्त्रीबाट त्यो गल्ती भएको छ भन्ने कुरा दुइटैको मना छ। त्यो एउटा के बानी पऱ्यो उहाँहरू भन्दाखेरि यस्तै झुट गरेर यस्तै नगर्ने गरेर पनि जे गरेर भए पनि सत्तामा बस्नुपर्छ सत्तामा टिक्नुपर्छ भन्ने जो चाहिँ गलत प्रवृत्ति हो असैद्धान्तिक प्रवृत्ति, त्यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि र गणतन्त्र लोकतन्त्रको लागि पनि गम्भीर खतरा हो। फेरि अब काङ्ग्रेस यो सरकार कसरी ढाल्ने भनेर गल लिएर हिँडेछ, अनि त्यहाँ खोस्रिया छ रवि लामिछाने भनेको छ, त्यो गल बनाएको छ क्या, खोस्रे कसरी ढाल्ने भन्ने छ, फेरि सत्ताको लागि होइन भने काङ्ग्रेस काङ्ग्रेसले त्यसो हो भने त मलाई सत्ताको के मतलब, तपाईँको कुरा गरिन ल, तपाईँको कुरा ठिक छ रे ल मानौँ, होइन होइन, काङ्ग्रेसले चाहिँ अब वर्तमान गृहमन्त्रीको राज छानबिन समिति बनाऊ भन्ने कुरा नाजायज हो र, त्यो कुरा ठिकै हो, तपाईँको पनि त्यही हो माग, अहिले म मेरो हो काङ्ग्रेस र तपाईँ एउटै हुनुभयो अहिले चित्रबहादुर केसी भने एजेन्डा मिसिएछ, ए एजेन्डाले मिलाएको एजेन्डा त मिसिन्छ त, 46 सालमा तपाईँ चाहिँ लोकतन्त्र ल्याउनेमा चाहिँ काङ्ग्रेससँग मिसियो, 46 सालमा गणेश मान्जीसँग नै भाषण गर्दै हिँडियो, 59-60मा तपाईँ चाहिँ ज्ञानेन्द्रले चाहिँ प्रतिगमन गरे, त्यसको विरुद्धमा त्यति लामो चाहिँ गिर्जाको बाबुको विरोध गर्ने, गिर्जा बाबुसँग एउटै मञ्चमा भाषण गर्दै हिँडियो, धेरैले बुझ्दैनन्। मलाई लाउने आरोप सर्वसाधारण मान्छेले के हो भने चित्रबहादुर त सिधै मान्छे हो ठिकै छ, ती काङ्ग्रेससँग हिँडेछ, यो काङ्ग्रेससँग, काङ्ग्रेसले जुन कुरा चाहिँ काङ्ग्रेस पनि नेपालको लोकतन्त्र गणतन्त्र ल्याउन त काङ्ग्रेसको पनि त योगदान छ नि, बरु लोकतन्त्र गणतन्त्रको चाहिँ कुनै थाहै नभएका कुनै इतिहासै पृष्ठभूमि नभएकाले सित्तखानी भित्र लाए ढिँडो खानी जोडा भने त के अरे के अरे सित्तखानी भित्र लाए ढिँडो खानी जोडा होइन, अब अहिले त गणतन्त्र ल्याएका लोकतन्त्र ल्याएका त्यसको लागि जेल नेल परेका अहिले आफ्नै कारणले गनाएका छन् होइन, जसको इतिहासै छैन पृष्ठभूमि नै छैन, अब आउन बित्तिकै सत्ता र शक्तिमा चाहिने जो पऱ्यो, त्यस कारणले यो अहिले जुन वातावरण बनाएको छ नि यो यस्तो वातावरण बनाउनेमा यिनै ठुला पार्टी हुन् फेरि यिनै ठुला पार्टी छन्। अब फेरि जुन विषयमा फेरि नेपालमा के छ भन्दाखेरि चाहिँ संयुक्त मोर्चाको कार्यगत एकताको नीति कसैले बुझी चाहिँ त्यसको अपव्याख्या गर्छन्, अब कसैले तपाईँ चाहिँ नि नबुझेर त्यो काङ्ग्रेससँग सहकारी गरेको एमालेसँग माओवादीसँग सहकारी गरेको तपाईँ चाहिँ त्यो इस्युले हो नि विषयले हो नि, जुन बेला तपाईँ चाहिँ नि अब पञ्चायतको चाहिँ अब विरोध गर्नु थियो त्यो चाहिँ लोकतन्त्रको पक्षसँग त हामी हिँडियो त
हिँड्यो, अब हामी हिँड्नेलाई त अराष्ट्रिय तत्त्व भन्थे त पञ्चायतका मान्छेहरूले, अराष्ट्रिय तत्त्व भन्थे, जेल सारा गर्थे, होइन उनीहरू राष्ट्रिय तत्त्व थिए त्यतिखेर। पञ्चायत कालमा जहाँ राजाको सत्ता थियो त्यति बेला ती सबैले घुस खाए पनि भ्रष्टाचार गरे पनि सुन त त्यतिखेर नि चोर्थे, सुन चोर थिएनन् पञ्चायतभित्र भन्ने होइन, हामी मैले देखेको छु भेटेको छु। त्यस कारणले यो राज्य सत्ता के रहेछ भने राज्य सत्ता नभई पनि नहुने, राज्य सत्तालाई ठिक किसिमले राष्ट्र र जनताको पक्षमा प्रयोग नगर्दाखेरि मुलुकको चाहिँ अहिले राम्रो स्थिति छैन, दुर्दशै। अब हजुरको कुरा चाहिँ एजेन्डा आधारित सहकारी, एजेन्डाको आधार नभए प्रचण्डले कतिचोटि कोहीलाई लाती हानिसके तपाईँ त्यो काङ्ग्रेसबाट बाहिर निस्किनै सक्नु भएको छैन, मतलब त्यो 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 एउटा सहकारीको आधार क्या? होइन त्यो किन यस्तो मान्छेलाई अनौठो लाग्दो रहेछ क्या? होइन मान्छे चाहिँ कम्युनिस्ट चित्रबहादुर केसी कुरा चाहिँ सबै काङ्ग्रेसको जस्तो गर्ने के भा होला यो भन्छ क्या? काङ्ग्रेसको जति मैले विरोध त कसैले पनि गरे त्यो पहिला पहिला गर्नुहुन्थ्यो, होइन होइन अहिले पनि काङ्ग्रेसले गर्ने गल्ती कमजोरीको अगाडि मैले मुख थुनेर बस्छु त, के छ मैले कहाँलाई समर्थन गर्छु? प्रचण्डले त पिक्लिक पिक्लिक लात्तीले हान्दै हिँडेका छन्, यता हानेका छन्, उता हानेका छन्, डाइनामिजम छ नि प्रचण्डमा, एउटा डाइनामिक फन चित्रबहादुर केसी अडेर बस्या छ अलि भएन नि गतिशीलता क्या? जे गर्दा आफूलाई नाफा हुन्छ, जे गर्दा आफ्ना परिवारलाई नाफा हुन्छ, त्यही हो राजनीति। तपाईँलाई प्रश्न गरेँ मैले, अनि एउटा आदर्शको राजनीति त छैन अहिले, च्युत छन् मान्छे, त्यही हो नि। अब आफ्नो सत्ताको लागि, स्वार्थको लागि सुन चोरी पनि हुने, सरकारी जग्गा बेची पनि हुने, ल हेर्नुहोस् है, नेपालीलाई भुटानी बनाएर बेची पनि हुने, अनि उनीहरूले नि ठुला ठुला कुरा गर्ने, आदर्शको कुरा गर्ने, नैतिकताको कुरा गर्ने, जनताको चेतना नउठन्जरी कुनै पनि देशमा, हाम्रो देशमा मात्रै होइन, तपाईँले अफ्रिकी देशहरूमा हेर्नुहोस्, कैयौँ वर्षसम्म चाहिँ अब उसले चाहिँ फ्रान्सले तिनीहरूलाई उपनिवेश बनायो, अहिले ती उपनिवेशबाट मुक्त भएर त्यहाँ प्रजातन्त्र आयो, त्यहाँ कैयौँ सैनिक शासन चाहिँ आइरहेको छ, त्यो प्रजातन्त्रलाई खाँदै गइरहेको छन् त्यहाँ। त्यस्तै यो अविकसित देशमा के हुँदो रहेछ भनेर भन्दाखेरि त म चाहिँ अब लोकतन्त्र ल्याउनको लागि चाहिँ अब मान्छे लडे, जेल नेल पनि खाए, दुःख पाए, सबै भयो, त्यो अवसर आएपछि अघिल्ला शासकहरूले कुकर्म गरेर नगर्ने गरेर जनतालाई जुन खालको दुःख दिन्थे, राष्ट्रलाई जसरी डुबाउँदै जान्थे, त्यो सत्तामा आइसकेपछि फेरि अब त्यो नयाँ आउनेले त्यही गर्दोरहेछन्। त्यसो भएर अधिकांश मान्छेहरू, साधारण मान्छेहरूको नि राजनीतिप्रति वितृष्णा त्यही कारणले भयो। जस्तो अहिले अहिले रवि लामी छानेको कुरा चाहिँ मलाई संसदमा एकचोटि बोल्न देऊ न भन्ने छ क्या? काङ्ग्रेसले संसदीय समितिको माग, छानबिन समितिको माग गरेको छ, त्यो कुरा सही बेठिक त्यसको पनि व्याख्या गरौँला, तर यो देशको गृहमन्त्रीले मेरो कुरा राख्छु संसदमा, गृहमन्त्री मात्रै होइन नि, यो देशको निर्वाचनमा भएको मध्ये सबैभन्दा धेरै मतान्तर र सबैभन्दा लोकप्रिय मत लिएर निर्वाचित सांसद हो नि रवि लामी छाने, बोल्न पनि नपाउने संसदमा? होइन, बोल्न पाइँदैन यो देशमा, बोल्न पाइँदैन। त्यो अस्ति पनि के भएको थियो भने बोल्न दिनीमा काङ्ग्रेस थियो, उनीहरूको के सल्लाह भएछ सत्ताधारीहरूको, पहिलोपटक बोलेनन्, दुई सेसन चल्यो नि, पछिल्लोपटक फेरि बोल्न आएको थियो, अहिले किन बोलेनौ भनिहालिन्थ्यो, अनि बोल्नै दिएन नि। होइन, सुरुमा गगन थापा बोले, पहिलोचोटिमा होइन बोले, राज्य व्यवस्था समिति, राज्य व्यवस्था पनि त संसद हो नि, राज्य व्यवस्था समिति त्यहाँ गएर त्यहाँ कुर्लेको देख्नु भएको होइन, नदिएको बोल्न, होइन त्यहाँ बोल्न नदिएका कारणले चाहिँ त्यत्र सहकारीको अरबौँ रुपियाँ चाहिँ मैले तिर्नु पर्दैन भन्ने अर्थ निस्कन्छ भने त्यो निस्किँदैन। तर उनको कुरा चाहिँ के रहेछ त, बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, म बोल्छु भन्ने छ नि, सबैलाई थाहा छ, मैले सहकारीको पैसा खाएको छैन हो, यत्रा ठगिएका हजारौँ हजार मान्छे चाहिँ सहकारीबाट ठगिएका मान्छेलाई मैले खाएको छैन भन्नु हो, त्यति हो, बोल्न पाए पनि त्यही हो। होइन, समिति बनाएर चाहिँ नि के फि बिग्रिन्छ, दोष नभए जसका साथमा खोटो मर उसको मन धुकझुक न हो, तपाईँले सक्कली पैसा लगाएर चाहिँ दोकानमा किन जानुभएको छ भने तपाईँ किन धुकझुक हुने? समिति बनाउँदैमा के चोखो भएको भए अनि सत्ताधारीहरू पनि किन रुनु पऱ्यो, डराउनु पऱ्यो समिति बनाउनलाई? होइन, धेरै पनि भनेको छैन, जम्बा 9 मिनट 18 सेकेन्डकै कति छ क्या फेरि माग पनि, 9 मिनट 18 सेकेन्ड बोल्न दिनु,
अनि मेरो कुरा चित्त बुझेन भने समिति बनाए पनि भयो, जे जे गरे पनि भयो भन्ने उहाँको कुरा छ। यतिका लागि त काङ्ग्रेस तयार हुनुपर्छ कम्तीमा, यत्रो लोकतान्त्रिक पार्टी। झुट कुरा हो, संसदभित्रको त्यत्रो पार्टीले नेपाली जनताले कमसेकम चाहिँ अब छानबिन समिति बनाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने कुरा सुन्न नपर्ने। विशुद्ध चाहिँ मैले खाएकै छैन, लगेकै छैन, हुँदै एउटा समिति बैठकमा भनेको होइन, त्यो रवि के अरे के जीवी राई, जीवी राई खै भने होइन, अघिल्लो गृहमन्त्रीलाई खै जीवी राई ल्याउनु परेन भने होइन, त्यो बोलेर दिएको होइन संसदमा, त्यो चाहिँ राज्य व्यवस्था समिति संसद होइन, त्यहाँ मिनी संसदमा गएर आइजीवीले भनेको होइन, उहाँ त दोषी नै छैन, के भनेको थियो, बोल्न नदिएको हो त्यो। अनि दुधै चोडी त मै छु नि राज्य व्यवस्था समितिमा, तपाईँ राज्य व्यवस्था समितिको त संस्थापक सभापति हो नि, अहिलेको राज्य व्यवस्था अहिलेको राज्य व्यवस्था एउटा न्यु हो, के न्यु पाऊँ भने उनको नै घिडघिडो छ नि त। जस्तो उहाँले के भन्नुभएको छ भने, मृत्युदण्ड दिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ अरे क्या, उनको अन्तिम इच्छा यस्तै भइसक्यो, संसदमा एकचोटि बोल्छु, मेरो कुरा प्रष्टीकरण दिन्छु भन्ने, त्यो त्यो त दिए हुन्छ नि त्यो भन्ने नै सकिन्छ नि त भनेर। काङ्ग्रेसले चाहिँ नि दिने भनेकै थियो, दिने भनेको थियो, पहिलो चाहिँ शेष पहिलोचोटि त्यहाँ आउँदाखेरि उनीहरूको के सल्लाह भयो बोलेनन्, हेर्नुहोस् है, पछिल्लोचोटि फेरि त्यही दिन बैठक भर्दाखेरि अब पहिलोचोटि नबोलेपछि पछिल्लोचोटि कहाँले दिएन, उनी त्यहाँ आएर के बोल्छन् भन्ने त सारा त्यो सहकारी ठगिएकाहरूलाई, सहकारीबाट ठगिएकाहरूलाई, सारा मिडियाहरूलाई, नेपाली जनतालाई थाहा छ। फेरि काङ्ग्रेस एकदम बुरुक बुरुक छ, तपाईँले देख्नुभयो गगन थापाकै प्रस्तुति संसदमा, होइन 3 मिनट दिनुभएको छ सभामुखले, मलाई तपाईँको निगाहमा दिने हो भनेका छन्, फेरि मुखमुखै लागेका छन्, अलिकति भएन नि त्यो त संस्कार त। संसदभित्र त्यस्तो कुरा हुन्छ, अब तपाईँले देख्नु भएन माथि सभामुखलाई कहिले टिभीर झन्न फालेको थिएँ परा, अर्थमन्त्री आउँदाखेरि त्यो चाहिँ समय झोला सोला च्यातेको सारा त रदौल देख्नु भएको थियो नि तपाईँले इतिहासमा, त्यसो हुनाले कैयौँ कुरासँग चाहिँ गगन थापासँग मेरो मतभेद होला, अस्ति भनेको कुरा बढी कुरा होइन। अहिले तपाईँ गगन थापाकै लाइनमा हुनुहुन्छ, लाइनमा भन्दा पनि त्यो चाहिँ सहमत हुनुहुन्छ उहाँको कुरामा, समिति चाहिन्छ भन्ने कुरा त म सहमतै छु नि, ढाँटे कुरा त होइन नि, तपाईँको प्रश्न कुरा छ संसदीय छानबिन समिति बनाउनु पर्यो चाहिन्छ, रवि लामी छानेको विषयमा बनाएर त्यो समितिले क्लियर चिट दिए त हामी उल्लु भइहाल्छौँ नि, त्यो समिति बनाउन यस्तो जसका साथमा खोटो मोहर उसको मन धुक्छु, तपाईँले नचल्ने पैसा लिएर हिँड्नु भएको छ भने तपाईँले दोकान आएर जाने होला त धुक्छु, होइन खालि कुरा चाहिँ बोल्न किन नदिएको, उहाँले उहाँको कुरा के छ भने उहाँले भन्नु पनि बाहिर आएर मलाई संसदमा बोल्न दिने हो भने आफ्नो गलत त म चाहिँ क्रियाकलापलाई त्यो गलत नीतिलाई त्यहाँ चाहिँ यही बोल्छ फलानु भन्ने कुरा सबैलाई थाहा छ, मैले त्यहाँ बढीमा तपाईँ चाहिँ नि उनले भन्ने कुरा के हो भने म सहकारीको सहस्य पनि होइन, मैले सहकारीको पैसा खाएको प्रमाण पनि छैन, त्यति मात्रै भन्न हो त्यो कुरा चाहिँ त्यहाँ संसद नभने पनि सारा ठाउँमा भन्दै हिँड्छ, त्यति कुरा पनि त भन्न दिए भयो नि त, उनको जो घिडघिडो छ नि त्यसलाई पुरा गर्न दिए हुँदैन के छ, ल बोल त्यो सहकारीका धेरैले ठगेर खाएछन्, ठगेर कोही झेलखाना बसेका छन् सहकारी ठगेर, त्यसो हुनाले तपाईँ भनेअनुसार त्यति ठगीलाई किन यस्तो बल गरेको, सबैले खाएछ नि त सहकारीको चाहिँ सांसदहरू, सांसद भएका मान्छेले खाएछन्, अरू व्यापारीहरूले खाएछन् होइन, मिटर ब्याज त्यतिकै खाएछन्, राज्य सत्ताको दुरुपयोग गरेर सबभन्दा बढी त राज्य सत्तामा बस्नेहरूकै अब क्रियाकलाप भएको छ भन्ने अर्थ नै आउँछ, त्यसो हुनाले त्यति बोल्न दिएर चाहिँ सहकारीको पैसा चाहिँ फर्काउने भन्ने कुरा गर्थे उनले, तर यो भित्र लुकेको कुरा चाहिँ बाहिर, अब तपाईँलाई मैले भनिनँ तपाईँ यो खेलमा हुनुहुन्न, तपाईँ त तपाईँको आफ्नो मान्यता छ, फेरि तपाईँकै कुरालाई काङ्ग्रेसको नि त्यो हो पनि भन्न सकिएन, काङ्ग्रेसको कुरा तपाईँको हो पनि भन्न सकिएन, तर अहिले चर्चा के छ भने सुरुमा संसद यहाँ त सत्ताको गेम पनि हो नि त, यो तपाईँले चाहिँ यो ठगीको एङ्गलबाट मात्रै हेर्नु भएको छ होइन, यो ठगी हो उनी छन् भन्ने तपाईँलाई लाग्छ, तर यसलाई सत्ताको गेमबाट हेर्ने हो भने सुरुमा संसदीय छानबिन समिति बनाउने, अब जसका बारेमा छानबिन हुँदैछ उनी अब गृहमन्त्रीको रूपमा त रहनु भएन, त्यसपछि दोस्रो स्टेपमा रविको राजीनामा माग्ने अनि उनलाई गृहमन्त्रीबाट हटाउने, यसो त्यसो गरेर यो सरकार नै गलममा ढालेर काङ्ग्रेस फेरि फर्किने दाउमा यो गरिराखेको छ भन्ने आम चर्चा छ, त्यो सत्य निकट पनि देखिन्छ, फेरि ऊ त प्रधानमन्त्री खाना दिन गाह्रो छ नि त रविलाई, नै तपाईँको भनाइले त के भयो भन्दाखेरि
फेरि काङ्ग्रेस सत्तामा आउँछ भने जसैले जति रुपियाँ जनताको हिनामिना गरे भए पनि त्यहाँ कुरा उठाउनुहुन्न भन्ने तर्क निस्कन्छ तपाईँको कुराले त। काङ्ग्रेसको लागि चाहिँ कहाँ त पटक पटक बहुदलीय व्यवस्था आएपछि त सरकारमा त गइरहेको छ, सत्ता चलाइरहेको छ। काङ्ग्रेसभित्रैका मान्छेले पनि कतिपय सहकारीका हिनामिना पारे होलान्, त्यो त छँदैछ। त्यस कारणले चाहिँ नि अब मुख्य कुरा चाहिँ प्रधानमन्त्रीलाई पनि त्यही हो, मैले पहिले भनेन अङ्क गणितीय गलपासो लाग्छ अहिले। अब त्यो चाहिँ राष्ट्रपतिलाई चाहिँ हटाउने हो भने सरकारै ढल्छ। अब पटक पटक चाहिँ अब त्यो बालकोटको सङ्गत पनि उहाँलाई कति दिन हो त्यो पनि धुकझुक छ, होइन? अब यता काङ्ग्रेस पनि कतिचोटि आउने, यहाँ 15-16 महिना चाहिँ घरि बालकोट झुकुरिया छ, घरि बुढा नीलकण्ठ कुदिया छ, यो उथल पुथलको नाममा। त्यसो भएको हुनाले अब मुख्य कुरा के हो भने, यदि गल्ती कमजोरी छैन भने समिति छानबिन समिति यसभन्दा पहिले पनि बनाएको छ नि त संसदभित्र, त कयौँ समितिहरू बने तर केही काम भएको छैन। जतिवटा बन्यो भने होइन, संसदीय छानबिन समिति बनेर के भएको छ? लेखा समितिले वाइट बडीमा त अझ तोकेरै 4 अरब कि कति भयो भ्रष्टाचार भन्ने तोक्दा त केही भएको छैन, केही पनि हुँदैन भन्ने त्यस्तो समिति बनाउन नि किन नमाने त ल तपाईँकै ल त्यही त एउटाले समिति बनाउन किन नमाने एउटा कुरा भयो। यदि रवि लामी छानेको गल्ती छैन भने उनलाई त अझ सफाइ पाउने मौका पनि भयो नि त, ल बना बना ल बनाएरै देखान त मलाई प्रमाणित गरेर भन्ने पनि होला। मुख्य कडी कुरा के छ भने, कडी कुरा संसदीय समिति बन्यो, छानबिन समिति बन्यो भने अब रवि मात्रै हट्ने होइन, त्यो रविले पनि त्यो चाहिँ अब राष्ट्रपा त्यहाँ मिसिएपछि काङ्ग्रेसलाई छोडेपछि यो सरकार ढल्छ। त्यसो हुनाले मन्त्री चाहिन्छ, त्यो पनि गृह मन्त्रालय चाहिन्छ भन्नुको पछाडि मुख्य कडी त्यहीँ जोडिएको छ। अनि काङ्ग्रेस त प्रधानमन्त्री अफर गरेर गएको थियो अरे नि त रविलाई, ल साइन प्रधानमन्त्री बनेपछि सहकारी ठगी नहुने अनि बन्न नमाने चाहिँ ठगी हुने त, कागज लिएर ल साइन गर भन्ने साइन गर्न गएको थियो अरे काङ्ग्रेस राति राति। त्यो पनि कुरा मैले सुनेको छु, त्यो यदि काङ्ग्रेसले त्यसो गरे हो भने त्यो पनि काङ्ग्रेस राम्रो नियत चाहिँ होइन। अब चाहिँ त्यो फेरि त्यस्तो यति गरेर यत्रो बदनाम भएर यति नेपाली जनताको पसिनामा गुल्थेर उडाएर खाएर मासेर पनि तपाईँको चाहिँ जसरी गृहमन्त्री हुने मान्छे त झन् चाहिँ प्रधानमन्त्री ठुलो पद हो नि त, प्रधानमन्त्री भए त सबै मन्त्रालय चाहिँ ह्यान्डिङ हुने, सबै शक्ति राष्ट्रहरूको चाहिँ निर्देशन पालन गर्न झन् सजिलो हुन्थ्यो प्रधानमन्त्री भएपछि त। त्यस कारणले त्यो प्रधानमन्त्रीको पद छोडेर गृहमन्त्री मात्रै किन भइदिएको हो, त्यो पनि प्रश्न आउँछ नि। अब यत्रो मुद्दा लाएर यस्तो चाहिँ नेपाली जनताको असिनो पसिनो यत्रो गुल्थारा उडाएको मान्छे गृहमन्त्री नभई नहुने मान्छेले त प्रधानमन्त्री भने त गृहमन्त्रीको पद तल्लो हो नि त। उहाँले भन्नुभयो दिउँसो दिउँसो संसदमा उफ्रिने, राति राति ल प्रधानमन्त्री खाऊ ल साइन गर भनेर पेपर लिएर मेरो टेबलमा आउने, मैले नचिनेको काङ्ग्रेसलाई त्यो भएर हो मैले नदिएको नमानेको भन्नु भएको छ नि उहाँले त। राम्रो के भयो भने जोगीलाई देख्दा अब भैँसी तर्छ नि, भैँसीलाई देख्दा जोगी तर्छ नि जस्तो हो हेर्नुहोस्। त्यस कारणले काङ्ग्रेसले पनि त्यही गृहमन्त्री खान नदिनलाई फालेको पासा पनि हुनसक्छ, त्यो जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। मैले के विश्वास गर्दिनँ भने त्यो गृहमन्त्री पाउनलाई त्यति चाहिँ बल गर्ने, यत्रो आलोचना आएछ, यत्रो कुरा आएछ, यत्रो आरोप लाएछ, जुनसुकै मूल्य चुकाएर भए नि गृहमन्त्री हुनै पर्ने त यही सहकारी ठगीको राप्था पार्नु हो, कसले बुझे हेर्ने कुरा। त्यस कारणले गृहमन्त्री ठुलो कि यो मुलुकको प्रधानमन्त्री ठुलो, प्रधानमन्त्री भए त झन् सबै मन्त्रालय कब्जा भयो, सहकारी मात्रै होइन नेपालको चाहिँ धेरै कुरामा चाहिँ आफ्नो हात हुन्थ्यो। त्यसो भएको हुनाले मैले कहाँ त्यो कुरा पनि सोधेँ, कहाँले सदनमै भने त गृह मन्त्रालय गृहमन्त्री हुनलाई यत्रो चाहिँ टुपीदेखि 45 पाउन्डको बल निकाल्ने मान्छेले प्रधानमन्त्री किन नखाएको भन्दै सदनमै कुरा उठाएर। तपाईँले सुन्नुभयो होला जस्तो गृहमन्त्री अस्ति बाहिर आएपछि अब गगनसँग त वारपारै परिहाल्यो, उनले के भन्यो भने मैले सहकारीबाट आफैले माग फारम भरेर ऋण लिएको प्रमाणित गर्छौँ भने छानबिन समिति त सामान्य कुरा, मन्त्री पद पनि सामान्य कुरा, राजनीति छोडिदिन्छु यदि मैले गरेको छैन भने प्रमाणित गर्ने भने तिमीले छान्ने हो राजनीति भनेर गगन थापालाई त चुनौती दिनु भने रवि लामी छानेले त्यति ठुलो चुनौती दिने मतलब गर्दैन होला नि मान्छेले, भने चुनौती दिने मान्छेले त्यो समिति बनाउने किन लगलगी काम हो,
राजनीति छोड्ने रे यदि सहकारीमा ठगेको प्रमाणित भयो भने रवि लामिछाने त राजनीति छोड्ने रे। त्यस्ता कुरा त धेरै गर्छन् ठगेका मान्छेले, ठग्ने मान्छेले धेरै कुरा। त्यसले तपाईँको तपाईँको मनमा चाहिँ गहिरोसँग लागेको रवि लामिछाने ठग्ने हो? होइन, मेरो मनमा मात्रै होइन, पहिले उनी चाहिँ तपाईँ चाहिँ काङ्ग्रेसको भ्रष्टाचार, एमालेको भ्रष्टाचार, माओवादीको बदमा यी सबैसित वाक्क भएर चितवनका जनताले जुन वातावरण बनाएको थिए नि, तनहुँका जनताले जुन खालको हुरुक्क गरेका थिए, त्यो पुराना पार्टीहरूको जुन एउटा प्रति वितीर्ण थियो नि, त्यसबाट फाइदा उठाइहाले। यो यति चाँडै चाहिँ 15-16 महिनाको बिचमा चाहिँ जनताले त बुझ्यो त, इलामका जनताले त बुझ्यो त, बुझ्यो नि। तर एउटा जबरजस्ती उनलाई ठग्ने बनाएर छोड्यो क्या जनताले अहिले रवि लामिछाने भनेपछि सहकारी होइन त होइन, तपाईँको गल्ती कमजोरी छैन भने कसैले तपाईँलाई ठग बनाएर छोड्न सक्छ? तपाईँले नखाएको बिख लाग्न सक्छ, तपाईँले नगरेको कसुरमा तपाईँलाई पार्न सक्छ? त्यसो भए त्यो होइन, जस तपाईँलाई लागेको रवि लामिछाने सहकारी ठग्ने हो भने होइन, म मात्रै होइन, तपाईँलाई त त्यही लागेको छ नि? होइन होइन, मलाई त लागेरै त बोलेको छु त, ठग्ने हो होइन त्यो कुरा, त्यो शब्द तपाईँले मेरो मुहार खसाल्न खोज्नु भएको छ। त्यो वास्तवमा चाहिँ यति धेरै नेपाली जनतालाई कति राम्रा राम्रा छन् सहकारीका नाम पनि, सुप्रिम सहकारी, सुदर्शन सहकारी, सूर्य दर्शन, लोकप्रिम, लोककर्णीय, प्रेम नमस्ते, सुन्दा चाहिँ एकदमै मायालु खालको राम्रो सहकारी। सत्तामा बस्नेहरूले, राज्य सत्तामा बस्नेहरूले नेपाली जनताको असिनो पसिनो यसरी खान पाइन्छ? खाएर यसरी पचाउनको लागि यस्तो 84 टिक्रम गर्ने, महान्यायाधिवक्ताले टिक्रम गर्ने, प्रधानमन्त्रीले टिक्रम गर्ने, प्रतिपक्षको नेताले टिक्रम गर्ने, के यति नेपाली जनताको यत्रो असिनो पसिनोको गुल्छरा उडाएर? त्यस हुनाले सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ सूर्यको चाहिँ राप? छेकिँदैन, केही दिन हो। यी ठगिएका जनताले मान्छन् र त्यो पचाएको पचाइ हुन्छ, खाएको खाइ हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। जनताले सात तल तल गए पनि, पानीमा गए, जहाँ गए पनि नेपाली जनताले त्यो आफ्नो पसिनो, आफ्नो चाहिँ पसिनो त्यो चाहिँ छाड्छन् भन्ने कुरा मलाई विश्वास छैन। अन्त जो अब तपाईँ साह्रै अब जस्तो प्रष्ट वक्ता निर्मम टिप्पणी गरिदिनुहुन्छ अनि फेरि भेट हुन्छ नि, यस्तो यस्तो कुरा गरेपछि रविसँग केही गुनासो गर्दैनन्, केही भन्दैनन् भेट्दाखेरि? के भन्छ, रेस्पेक्टै गरेर देखिन्छ बाहिर त? आजकल मेरो भेट भएको छैन, पहिलोपटक चाहिँ प्रधानमन्त्री उपप्रधान गृहमन्त्री हुँदाखेरि मैले भेटेर केही जिस्क्याउने तयारी गर्थेँ, अहिले चाहिँ त्यस्तो भेटघाट छैन, त्यति भेटघाट देखभेट त हुन्छ। तर उनले के गर्छन् भने अरू नेताको बारेमा अलिक तिखै टिप्पणी गरेर देखिन्छ बाहिर, अरू ठुलो अरू नेताका, तर तपाईँको सन्दर्भमा चाहिँ तपाईँले यसो भन्दा पनि तपाईँलाई चाहिँ एउटा सम्मानपूर्वक नै प्रतिक्रिया गर्ने, तपाईँ भ्रममा हुनुहुन्छ, बुझ्नु भएको छैन, मा अरूले भनेको कुरा पत्याउनु भयो, म दलाल होइन के होइन भनेर नरम टिप्पणी गरे जस्तो देखिन्छ क्या तपाईँको बारेमा चाहिँ? त्यो नै, त्यो त उहाँकै विशेषता हो, त्यो त के आपत्ति भयो र, तर त्यसो गरेर त म झुकिन्न नि। तपाईँ चाहिँ झुकिने होला, तपाईँ आफ्नो लाइनमा क्लियर हो, म झुकिन्न। यदि नभएको चाहिँ यो मुद्दा त्यो व्यक्तिमाथि कसैले थुपारेको भए सबभन्दा अग्रिम पङ्क्तिमा गएर म लड्दिन्थेँ।